आदरणीय दर्शकहरु नमस्कार कार्यक्रम जनताको प्रश्नमा हार्दिक स्वागत छ म सगोत्री आचार्य दर्शकहरु आजको कार्यक्रममा हामी रणजोर सिम्म प्रतिष्ठानको बारेमा छलफल गर्दै छौं राष्ट्र निर्माणको अभियानमा रणजोरले खेलेको भूमिका के हो र वहाँको योगदानबाट आजको पुस्ताले के कुराहरु सिक्न सक्छ भन्ने बारेमा आज हामी संवाद गर्दै छौं हामीसँग यति बेला स्टुडियोमा अतिथिमा हुनुहुन्छ शम्भुजङ कार्की शम्भुजङ कार्की आफैमा एकजना सामाजिक व्यक्तित्व हुनुहुन्छ रणजोर सिम्म प्रतिष्ठानका सचिव पनि हुनुहुन्छ वहाँको यो क्षेत्रमा जुन प्रकारको अध्ययन र अनुसन्धान छ र त्यसबाट प्राप्त भएको निष्कर्ष मार्फत नेपाली समाजले आज कस्तो प्रकारको मनोविज्ञान निर्माण गर्न सक्छ या यसबाट के लाभ प्राप्त गर्न सक्छ र हामीले भावी पुस्तालाई कस्तो प्रकारको सन्देश प्रवाह गर्न सक्छौँ भन्ने बारेमा हामी गहिरिने प्रयत्न गर्नेछौँ यहाँलाई कार्यक्रममा स्वागत छ धन्यवाद सगोत्रीजी आजको हाम्रो संवाद चाहिँ यहाँको दैनिकीबाट सुरु गरौँ रणजोर सिंह प्रतिष्ठानको सचिव हुनुहुन्छ एउटा म्याच्योर्ड सरहरूको एउटा टिम छ सर म्यामहरूको यहाँहरूले रणजोरलाई राष्ट्रिय विभूति घोषणा गर्नुपर्छ भनेर जस्तो प्रकारको एउटा योजना बनाएर प्रतिष्ठान नै खडा गरेर जसरी अभियान अगाडि बढाउनु भएको छ आजभोलि कसरी कार्यक्रमहरू सञ्चालन भइरहेका छन् के कार्यक्रमहरू भइरहेका छन् त्यसले कस्तो सन्देश प्रवाह गरिरहेको छ यहीँबाट हाम्रो विषयलाई अगाडि बढाउँ हाम्रो रणजोर सिंह थापा चाहिँ नेपाल अङ्ग्रेज युद्धको युद्धनायक जुन चैत्य किला चाहिँ विजेता हुनुहुन्छ रहेछ उहाँले अङ्ग्रेजले धेरै नेपालमा लडाइँ लड्दाखेरि नेपालीहरूले हारेको त्यो पनि रहेछन् र जितेको स्थान भनेको चाहिँ जैथक किल्ला जुन रणजोर सिंहले कमान्ड गर्नुभएको रहेछ र त्यो चाहिँ जुन जैथक किल्ला भने त्यो हिमाचल प्रदेशमा पर्छ इन्डियाको त्यस कारण तिनीहरूले पनि अब हामी तिनीहरूले उहाँको उहाँलाई जब 1903मा कोत पर्व भयो उहाँ अमरसिंह थापा कुन्दको छोरा हुनुहुन्थ्यो र उहाँ कुन्दलाई यो कोत पर्व उहाँलाई राणा कुन्दको शासन कुन्दले काटिदियो काटेपछि उहाँ कुन्दको इतिहास नै थाहा भएन किनकि इतिहास लेखिएन भने जित्नेको इतिहास लेख्ने हो हार्ने कुन्दको लेख्ने होइन जब राणा शासनहरू आयो राणा शासन 104 वर्षसम्म राणाहरू राज गरे जो अङ्ग्रेजसँग मिलेर गरे अङ्ग्रेजसँग मिलिरहँदा गर्दाखेरि अङ्ग्रेजलाई नै धपाउने रणजोर सिंहको बारेमा चर्चा परिचर्चा गर्न दिएनन् भएन भनेको हारेको मान्छेको इतिहास लेखिएन जितेकाहरूको लेख्ने नै चलन छ दुनियाँमा अधिकांश इतिहासहरू लेखिनु पर्ने त हारेकाको पनि हो तर त्यस्तो भएको छैन यद्यपि कोत पर्व मार्फत जसरी इतिहासका महत्त्वपूर्ण हाम्रा गौरवहरू गायब बनाइयो त्यसको कारणले चाहिँ रणजोर सिंह चाहिँ राष्ट्रिय विभूति हुनबाट वञ्चित हुनुभयो भन्ने चाहिँ यहाँहरूको निष्कर्ष हो अनि त्यसलाई राष्ट्रिय विभूतिकै रूपमा घोषणा गर्न राज्यसँग तपाईँहरूले जसरी माग गर्नुभएको छ नि यसलाई पूर्णतामा पुर्याउन चाहिँ यहाँहरूका योजना कार्यक्रम के छन् मैले यहाँ प्रश्न गरेको अब हामी त्यसले रणजोर सिंह थापालाई पनि राष्ट्रिय विभूति घोषणा गर्नुपर्छ जो राष्ट्रको एउटा युद्धको युद्धनायक हुनुहुन्थ्यो त्यस्तो सपूतहरू त्यसले जुन एकीकरण पश्चात यो नेपाल एकीकरण पश्चात पृथ्वीनारायण शाहसँगै लड्ने क्रममा लड्दै लड्दै जाँदा पृथ्वीनारायण शाहको देवासन भइसकेपछि अङ्ग्रेज नेतृत्वले एट्र्याक गर्यो एट्र्याक गरिसकेपछि अङ्ग्रेजसँग पनि लड्नु भयो अब उहाँहरूको यस्तो युद्धनायकको बारेमा किन चर्चा भएन त किन उहाँलाई राष्ट्रिय विभूति घोषणा गरेन त यो इतिहासमा राष्ट्रिय विभूति किन घोषणामा पर्नु भएन भने हामीले चाहिँ अब राष्ट्रिय विभूति घोषणा नै गर्नुपर्छ भने हामीले एउटा रणजोर सिंह थापा प्रतिष्ठान बनाएर त्यसको लागि लबिङ गर्न थाल्यौँ र अब हामीले योजनाहरू चाहिँ विभिन्न पत्र पत्रिका मिडियाहरू अन्तर्क्रियाहरू उहाँको राम्रा कामहरू आम जनमानसलाई प्रचार प्रसार गर्दैछौँ र केही बुझिरहनु भएको छ र आम जनताहरू जस बुझिरहनु भएको छ उहाँ ठुलो महान वीर हुनुहुन्छ रहेछ उहाँ छायामा पर्नु भएको रहेछ भने सोच्न थालेको छन् र हामी त्यसले राष्ट्रिय विभूतिको रूपमा लैजानुपर्छ भन्ने हाम्रो माग हो भनेको राष्ट्रिय एकताका प्रतीक भनेर पृथ्वीनारायण शाहलाई भनिन्छ होइन उहाँको इतिहास त्यसै गरी लेखिएको छ नेपालमा पछिल्लो समयमा पृथ्वीनारायण शाहको जस्तो प्रकारको योगदान छ त्यसलाई
अझ बढी गौरवशाली भएको महसुस गरिरहेको छ नेपाली समाजले भनेर पनि चर्चा छ। पछिल्लो समय सरकारले जस्तो प्रकारको निर्णय गर्यो बिदा दिने सम्मको यो कुराले पनि पृथ्वीनारायण शाहको योगदान अथवा हिजोका हाम्रा विभूतिहरूको जुन प्रकारको गौरव छ त्यसलाई नेपाली समाजले स्वीकार्दै लगेको रूपमा बुझ्न सकिएला। रणजोरको यो प्रकारको महत्त्वपूर्ण योगदान जो तपाईँहरूले भनिराख्नु भएको छ राज्यले यसलाई सजिलै स्वीकार गर्ने सम्भावना देख्नुहुन्छ यहाँहरूले? अब राज्यले राज्यमा इतिहासको बारेमा पनि विस्तृत अध्ययन हुनै बाँकी छ र भएको भए स्वीकार भएको भए स्वीकार थियो र अब इतिहास अध्ययन र अध्येताहरूले लिएर आएका रिपोर्टहरू त्यसलाई मनन गरेर को कसलाई कति भ्यालु दिने कसलाई कति भ्यालु दिने अन्त यी कुराहरू विश्लेषण गरेर एउटा नयाँ इतिहास रचेर कार्यक्रम आउँछ नै हेर्नुहोस् भनेको राज्यले गरेको छैन तपाईँहरूले प्रतिष्ठान खडा गरेर जो काम गर्नु भएको छ नि यसमा चाहिँ उहाँको वास्तविक योगदानको बारेमा अध्ययन अनुसन्धान गरेर त्यस्तो प्रकारको व्यवस्थित पुस्तकहरू प्रकाशन गर्ने या त्यसको सही रेकर्ड बनाउने काम चाहिँ यहाँले गर्नु भएको छ कि गर्न बाँकी नै छ? अब हामीले गर्दैछौँ के अरे भनेको प्रक्रियामै छ होइन गर्दै पनि छौँ र यो किताबमा पनि छ म यहाँलाई देखाउन सक्छु के अरे रणजोर सिंह यो किताबमा हामी लिएर राखेका यो नान दरबार रणजोर सिंह थापा प्रतिष्ठानको उहाँ बस्ने हो दरबार हो यो अहिले पनि इन्डियाले यस्ता वीरहरू नेपाली गोर्खालीहरू रहेछन् भनेको इन्डियाको हिमाचल हिमाचल पर्वतमा अहिले पनि सुरक्षित राखिदिएको छ र यसलाई पर्यटकीय स्थल बनाएको छ। अब इन्डियाहरू चाहिँ अलिकति पर्यटक स्थल बनाएर त्यहाँ पनि आय आर्जन गर्ने र देशलाई समृद्धितर्फ लाने भन्ने छ। हाम्रो देश नेपालको त्यति बेलाको जुन राष्ट्रियताको युद्ध हो अथवा फरक राष्ट्र बीचको जस्तो प्रकारको युद्ध भयो अङ्ग्रेजसँगको युद्धमा नेपाली वीरहरूले लडाईँ लडेर हारे पनि जिते पनि कुनै न कुनै प्रकारको रेकर्ड त रहने भयो तर उहाँले चाहिँ खास गरी हिमाञ्चलमा बसेर जसरी किल्ला निर्माण गरेर त्यो एउटा भवन घर होइन संरचना बनाएर उहाँ 200-300 को सङ्ख्यामा फौजहरू साथमा लिएर जसरी लडाईँ लड्नुभयो र उहाँको इतिहास चाहिँ नेपालको इतिहाससँग लिखित रूपमा जोडिन सकेन हो। अब यहाँ यो विडम्बनालाई फेरि इन्डियनहरूले चाहिँ किन स्वीकार गरे? अब कहाँनिर भने रणजोर सिंह प्रतिष्ठानले किन यसलाई अहिले अहिले खोतलिरहेको छ भने 200-300 फौज लिएर जैथक किल्ला जुन नान्दरबार भन्दा माथि जैथक हिमाचल प्रदेशको डाँडोमा जैथक किल्ला बनाएर अङ्ग्रेजहरू तलबाट आउँदाखेरि माथि त्यताबाट एट्र्याक्ट गर्न सकिन्छ भनेर उनीहरू 600 जनालाई काटेर 600 जना जबकि 200-300 मात्र नेपालीहरू थिए अन्त यसरी युद्ध गर्नुभयो र जित्नुभयो। त्यति बेला हतियारहरू के हुँदो रहेछ? अब उहाँको हतियारहरूमा बारुद खुकुरी यिनीहरू अहिलेसम्म भरुवा बन्दुक अहिले अहिलेसम्म पनि देख्न सकिन्छ त्यहाँ उहाँले खाने पानी खाने करुवा उहाँले बनाएको सैनिकहरूलाई पानी को रिजर्भ ट्याङ्की पोखरी सबै देख्न सकिन्छ अहिले पनि म्युजियम बनाएको म्युजियम जस्तै हो। अब अहिले हामी तिनीहरूले गर्न खोजेको पनि रणजोर सिंह थापा लगायत राष्ट्रिय विभूतिहरू तिनीहरूले गरेका योगदानहरूको पनि हामी तिनीहरूले हाम्रो राज्य तिनीहरूलाई सङ्ग्रहालय तिनीहरूको रूपमा राख्नुपर्छ त्यहाँ भगुन्दको कुराहरू सङ्ग्रहालयको रूपमा लैजानुपर्छ अनि तिनीहरू युनिभर्सिटीहरूमा पनि पाठ्य पुस्तकहरूमा पनि तल लेभलसम्म विद्यार्थीको स्कुल लेभलदेखि लिएर युनिभर्सिटी लेभलसम्म यस्ता वीरहरू वीर विभूतिहरूको बारेमा किताबमा पनि उल्लेखित हुनु शैक्षिक पाठ्यक्रममा राख्नुपर्छ जसले गर्दाखेरि उहाँहरूको पोजिटिभ कुराहरू चाहिँ अनुसरण गर्न मिल्ने कुराहरू अनुसरण गरौँ। र अब अहिले हामी किन लाग्यौँ त भन्दा उहाँहरूको योगदानबाट इन्सपायर भएर नै हामी लाग्यौँ होइन। अब यो देशमा सीमा मिचिरा कुन्दको छ अन्तर्राष्ट्रिय दबाब छ अन्तर्राष्ट्रिय प्रेसर छ जुन भन्ने हामीले सुनिरहेछौँ नि अब होइन भोगिरहेको कुन्दको पनि छन् हो त्यस्तो लागि चाहिँ पुर्खाहरूले त यसरी लडे त्यो बेला भनेपछि अब हामी किन नलड्ने ती वीरका सन्तान हामी हो हामी हो नि त्यो भएर वीरहरूले त गरे हामीले हाम्रो ठाउँबाट राष्ट्रतन्त्रको भावना प्रति ओतप्रोत भएर सबैजना उठ्नु पर्यो। तपाईँले भनेको यही विषयमा जस्तो हाम्रा पुर्खाहरू जस्तो प्रकारले बहादुरीको इतिहास लेखेर मरे तर ती बहादुरका सन्तान हामी किन कायर भयौँ हो? अब यो बहादुरको सन्तानमा हामी त्यसलाई जति
सीमित मान्छेहरु त्यसलाई मात्र हाम्रा त्य पुर्खाहरु एस्ता बहादुर थिए हामी पनि त्यहाँ लाग्न पर्छ भन्ने त्य चाहिँ शिक्षा संस्कृतिहरु त्यको चाहिँ लोप हुँदै गइराछ भनेको शिक्षाको माध्यमबाट हामीले सम्प्रेषण गर्न सकेनौ किन नयाँ पुस्तालाई दिन सकेनौ किनभने अहिले हामी त्य सानो हुँदाखेरि अमरसिंह थापाको त्यको बारेमा पाठ्यक्रम त म पढ्न पाउँथे केही अमरसिंह त्यले लडेका रहेछन् अन्त यिनी राष्ट्रिय विभूति रहेछन् भन्ने कुराहरू थियो भने अहिले त्यो किताब हेर्न पाइँदैन देख्न पाइँदैन किनभने यो अन्तर्राष्ट्रिय प्रभाव त्यसले अन्त इतिहासहरू कला संस्कृतिहरू त्यसलाई चाहिँ यो विस्थापित गर्ने र यसलाई निम्त्यान बनाइसकेपछि अनि त्यो आफ्नो त्यो प्रभाव देखाउने भन्ने नै हो शम्भु सर म यसै तपाईँको अभिव्यक्तिभित्रै के प्रश्न सोधौँ भने जस्तो तपाईँले हिजोका पुर्खाहरूको योगदानलाई सही ढङ्गले बुझ्नुभयो त्यसलाई अध्ययन गर्न लाग्नुभयो प्रतिष्ठानै बनाएर जनस्तरसम्म सम्प्रेषण गर्नुपर्छ थाहा दिनुपर्छ नयाँ पुस्तालाई हस्तान्तरण गर्नुपर्छ भनेर लाग्नुभयो तर तपाईँ जस्तै मान्छे राज्यको नेतृत्वमा बसेको जो व्यक्ति छ उसलाई त्यो कुराको महसुस किन भएन तपाईँले अघि भने जस्तै बाहिरको कुरा उसलाई प्रभाव पर्ने तपाईँलाई नपर्ने यो चाहिँ कसरी भयो अहिले के भयो भने त्यो बेलामा राज्य सञ्चालन भौतिक लडाइँ हुन्थ्यो भौतिक लडाइँ हुन्थ्यो त्यही भएर त्यहाँ खुकुरी बारुद बन्दुक लिएर भौतिक फिजिकल लडाइँ आमुन्य सामुन्य हुन्थ्यो लड्थे र अहिलेको शासन चलाउनु भन्दा त्यो बेला तिनीहरूको शासन पद्धति चलाउन गाह्रो थियो होइन अब अहिले तिनीहरू चाहिँ पोलिसीको लडाइँ भइरहेछ अहिले त्यो बेलाको गाह्रो कि अहिलेको गाह्रो छ होइन त्यो बेलाको पनि गाह्रो थियो र अहिलेको पनि गाह्रो छ अहिलेको गाह्रो भनेको के छ पोलिसीको लडाइँ छ अहिले साइबर युद्ध हुन थालिसक्यो पोलिसीको लडाइँ छ पोलिसीको लडाइँमा अहिले तिनीहरूको जुन वीरहरू हाम्रा राष्ट्रिय विभूतिहरू जुन भन्यौँ हामीले वीरहरू अलिकति निडर भएर लड्नु भएको छ भने अहिले तिनीहरूको राज्य सञ्चालन गर्ने व्यक्तिहरू निडर छैनन् त्यस कारण त्यसले हामीले यो अन्तर्राष्ट्रिय प्रभावहरू चाहिँ खेप्न परेको हो जस्तो मलाई लाग्छ भनेको बाहिरकाहरूसँग लड्ने त्यस्तो अहिलेकाको ल्याकत छैन छैन अहिलेका वीर छैनन् कायर छैनन् मेरो प्रश्नै त्यही थियो किन कायर भयो भन्ने कुरा अब के अरे लिडरमा तिन कुरा हुनुपर्ने होइन लिडर र सामान्य व्यक्ति भन्दा तिन कुरा हुनुपर्ने यो भन्नु मिल्छ कि मिल्दैन होइन के अरे म खुलेर कुरा गर्दाखेरि लिडर के हुनुपर्छ नि ऊ दूरदर्शी हुन्छ लिडर दूरदर्शी हुनुको भविष्य कहाँ पुग्ने थाहा हुन्छ उ दूरदर्शी हुन्थ्यो होइन र उनले आफ्नो भिजन त लागु गर्थ्यो होइन भिजन लागु गर्थ्यो र त्यो भिजन त लागु गरिसकिँदैपछि आम जनताहरूले चाहिँ सुख पाउँथे अहिले तिनीहरूको लिडर हाम्रो देश का लिडर के छैन भने उहाँहरूलाई तिन कुरा छैन एउटा मृत्युदेखि नडराउ भन्छ लिडरमा उहाँहरू मृत्युदेखि डराउँछन् पहिलो कुरा मृत्युदेखि डराउने भाव भएर उहाँहरूले आफ्नो सोचेको जुन दूरदर्शिता छ नि मेरो भिजन चाहिँ लागु गर्छु भनेर गर्न सक्दैन किनभने अब्स्ट्याकल आउँछ राष्ट्रिय अन्तर्राष्ट्रिय जगत अब्स्ट्याकल आउँछ व्यक्तिहरू मृत्युको भए त्यसले गर्दाखेरि अब त्यस पछि यो भोकदेखि नडराउ भन्छ होइन अब भोकदेखि नडराउ भने पछि अब म देशको लागि लडिरहेको छु म जनताको लागि लडिरहेको छु भन्ने त्यो भावना भयो भने भोक जसले पनि खाउँ बसौँ भन्छन् होइन अब त्यो कुरा त उहाँहरूलाई छैन खान डराउनु भएन कि खानु भएन होइन भोकदेखि त उहाँहरू डराउनु भएको छ त्यही भएर भोक आफूले खानाको लागि त उहाँहरूले विभिन्न भ्रष्टाचार शिष्टाचार भन्ने कुराहरू त्यसै उपज हो उहाँहरूले आफ्नै व्यक्तिगत राख्ने आफ्नो सन्तानलाई राख्ने होइन अरू जनतालाई नहेर्ने त्यो भोकदेखि डराएर हो यदि उहाँहरूले देशकै लागि गरे सबैले खाउँ भन्थ्यो उहाँहरूलाई त्यो जरुरत थिएन भनेको उहाँहरूलाई जस्तो प्रकारको दौलतको भोक छ नि भोक हो त्यो भोकसँग डराए भोकसँग डराए भनेको संरक्षण गरेर राख्ने भए अब संरक्षण थुपार्न थाल्ने अरूलाई ठगेर पनि आफूलाई बलियो बनाउने भए आर्थिक हिसाबले अनि त्यस पछि के अरे जाडोदेखि नटराउ भन्छ जाडोदेखि नटराउ भनेको चाहिँ हामी खुल्ला आकाश मुनि त बस्न सक्दैनौँ बास त चाहिन्छ होइन वास्तव चाहिनको लागि घर सबै व्यवस्था त उनीहरूलाई चाहियो त्यो जुन नर्मल सामान्य मानिसलाई चाहिन्थ्यो भोक पनि सामान्य मानिसलाई चाहिन्थ्यो मृत्यु पनि सामान्य मानिसलाई नै डर लाग्दै थियो र यो वास्तवको लागि पनि सामान्य मान्छेले नै बनाउनु पर्थ्यो यदि नेता लिडरहरू थियो भने त उनीहरूलाई यो जाडोदेखि डराउँथेनन् आउनुहोस् आज हाम्रो घरमा बसौँ भन्थे
सबै नेताको घर साझा हुन्थ्यो र उनीहरु यो देश नेताको लागि र जनताको लागि कसरी सुख शान्ति चयन र अरु देश भन्दा माथि पुगु भन्ने भावना तिनीहरुले उत्प्रोत हुन्थे तपाईको जुन तीनटा दिन हो नि हुँदा एउटा मृत्युको कुरा गर्नुभयो एउटा भोकको कुरा गर्नुभयो र एउटा जाडो जाडो भनेको खासगरी बासको कुरा बासको कुरा अब यहाँ नेताहरुले मेरै मात्रै घर बनाऊ भन्ने प्रकारको भयो सुनिन्छ नि मेरै मात्रै बास बनाऊ भन्ने सुनिन्छ नि यो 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 नान दरबार हाम्रो रञ्जोर सिंह थापा उहाँलाई केरे सिमोरको राजाले दिनको आधा तपाई बस्नुस् आधा म बस्छु भनेर दिएको उहाँले अनि उहाँले तले मर्म सम्भार गरेर बस्नु तर हाम्रो नेताले जनतालाई दिदैन उहाँलाई उहाँलाई यो दरबार चाहिए थिएन उहाँ त अङ्ग्रेजलाई लडेको हो नि होइन अङ्ग्रेजलाई लड्दाखेरि त उहाँले त्यो यो दरबारको लागि मात्र लडे होइन नि यो लिनलाई लडे होइन नि किनभने दिइँदो रहेछ नि त उहाँको त्यो युद्धकला युद्ध विशेषज्ञता र अनि त्यसपछि धपाइसकेपछिको उहाँले पाउनुभयो र यहीँ बस्नुहोस् भन्दा पनि म मेरो देशको माया छ भने उहाँ फर्किनुभयो भनेपछि यस्तो लिडर हुनु पर्यो के लिडरमा अहिले तपाईँले देखाएका मध्ये सबभन्दा ठुलो कुरा भए चाहिँ मृत्युको मृत्युको म मर्छु भन्ने डर हेर्नु न अब नेताहरूसँग अब तपाईँ हामीले मृत्युसँग डराउनु खराब हो र मृत्युदेखि डराउनु त यदि लिडर हो यो देश नेताको संरक्षक हुँ मैले त यो देश नेतामा मेरो यो देखेको दृश्य त मैले दूरदर्शिता म लैजान्छु लागू गर्छु भनेपछि अलिकति डिक्टरसिप पनि हुनुपर्छ भनेको कठोर पनि कठोर पनि हुनुपर्छ शासक शासक हुनुपर्छ अब त्यो शासक त अरू राष्ट्रिय अन्तर्राष्ट्रियले मलाई मारिदिन्छन् भनेर गरे उसले केही गर्न सक्दैन कम्प्रोमाइज हेर्नु भनेको लचिलो पनि हुनु पर्यो कठोर पनि हुनुपर्छ आवश्यक ठाउँमा र यहाँ आवश्यक ठाउँ त्योमा भाग्दै हिँडिरहेको जस्तो देखिन्छ अहिले तपाईँ हामी तिनीहरूले त्यो बेला तिनीहरूको युद्ध जमाना भागेकै देखिन्थ्यो हेर्नु कति भागे अङ्ग्रेज तर हाम्रा नेताहरूले आफूले आफैलाई राजनेता भनेर पनि घोषणा गरेका छन् उनीहरूका वरिपरिका झुन्डहरूले त यसै गरेका छन् होइन त्यो राजनेता बन्न चाहने राष्ट्रको पिता बन्न चाहने राष्ट्र निर्माता बन्न चाहने साँच्चै एउटा गौरवशाली जिन्दगी निर्माण गरेर मर्न चाहने सिङ्गो नेपाली जनताको नेतृत्व गर्छु भनेर विकास र समृद्धिको सपना बोकेको मान्छे यो तपाईँले भनेका तिनवटा कुरामा चाहिँ किन बिक्री भयो मृत्युको भयो उसलाई त्यो भोकको जुन प्रकारको त्रास भयो जस्तो प्रकारको उसले आफ्नो बास र निजी सम्पत्ति आफ्नो व्यक्तिवादमा जसरी लिप्त भयो नि यस्तो प्रकारको कमजोर मानसिकता चाहिँ उसको किन बन्यो त तपाईँहरू जस्तै मान्छेका वरिपरि बसेका छ नि ऊ पनि यही समाजमा छ यहीँको खान्छ यहीँको बाटो हिँड्छ यहीँको कुराहरू भोग गर्छ यहीँको सम्बन्धलाई स्वीकार गरेको छ उसले तर त्यो नेता चाहिँ किन त्यस्तो काएर त्यति कमजोर भयो त त्यहाँ कहाँनिर भयो भने मै खाउँ मै लाउँ त्यो त सुखसायल मै गरौँ भन्ने जुन कविजीले भन्नुभयो नि हो त्यो उहाँहरू मात्र त्यो चाहिँ किन भयो अब त्यो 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 उहाँहरू गरा त्यो एउटा खराब झुन्डहरूको बिचमा रहेर उहाँहरूको सङ्गत ठिक छैन र संस्कार पनि ठिक छैन जस्तो सङ्गत भयो उस्तै संस्कार आउने हो यो जुन बिहेभियर एटिच्युड भन्छ नि होइन त उहाँहरूको बिहेभियर एटिच्युडै खराब छ ल तपाईँले भनेको कुरा स्वीकार गरियो उनीहरूको सङ्गत सही भएन खराब मान्छेको गलत मान्छेको चाहिँ सङ्गत गरे उनीहरूले होइन तर नेपाली समाजमा राम्रा मान्छेहरू पनि छन् यो कुरा स्वीकार्नुहुन्छ असल मान्छेहरू छन् यो कुरा स्वीकार्नुहुन्छ यहाँले पक्कै पनि भनेपछि त्यो असल मान्छेको सङ्गत हुन नसक्ने अनि खराब मान्छेको सङ्गत हुने चाहिँ किन भयो हो यही उहाँहरूलाई मैले भने नि तीन कुरा नर्मल मानिस जस्तो उहाँहरूले देखाएको मात्र अब जस्तो राजनेता भन्नुभयो नि अघि न देखावटी एउटा सोकल के देखावटी एउटा होइन हात्तीको देखाउने दाँत जस्तो एउटा देखाउने तर गर्ने अर्कै के अनि एउटा देखाएर अर्को गरेर बदनाम चाहिँ हुन चाहन्छ त अब बदनाम हुन चाहन्नन् तर बदनाम भइसक्यो नि बदनाम हुन्छ नि त्यही भएर भनिन्छ नि के बिरुवा रोप्यो होइन त्यसको फल त त्यही दिने हो नि अब उहाँहरू त अहिले रोपेको बिरुवा ठिक छैन नि अनि त्यो नेता चाहिँ बदनाम हुने जन्मे हो त अब परिवेश नेताले र अनि उहाँको उनीहरूको आफ्नो सोच नेतालाई लागू गर्छु भन्ने तर हलचल एउटा जान नसक्नाले हलचल आयो नि त आफ्नो झुन्डहरू आफ्नो सल्लाहकारहरू अब राम्राको त सल्लाह लिएको छैन नि यो देशमा धेरै राम्रो राम्रो मान्छेहरू सल्लाह लिएको छ सर तपाईँले उठाएको कुरा एकदमै गम्भीर छ होइन जस्तो तपाईँले जे राम्रो कुरा उठाउनु भएको छ नि त्यो राम्रो कुरा उठाउने राम्रो कुरा भएको मान्छे तपाईँ आफै चाहिँ त्यो नेता नबन्ने अनि तपाईँको राम्रो कुरा चाहिँ त्यो नेतामा लागु नहुने यस्तो चाहिँ किन भएको के हो भने
यो एउटा त्यो परिवर्तन क्या अब त्यसको लागि चाहिँ परिवर्तन चाहिँ राम्रो कुरा हो तर राम्रो भनेर के गर्ने आफू त्यो शक्ति सत्तामा त पुगिदैन अब त्यो राम्रो भने पनि त्यसलाई चाहिँ किन नपुगेको अब त्यसलाई छोड दिँदै गएर हामी शक्ति सत्तामा जाउन भन्ने हिसाबले उहाँहरूले आफै सुख सवालकृत गर्नको लागि मात्र गरे उहाँहरूमा म सबैको लागि गर्छु र मेरो एउटा उच्च नाम राख्छु होइन भन्ने म उच्च नाम राख्नको लागि आइपर्ने अब्स्ट्याकलहरू जुन गाह्रोपनहरूलाई म चिरेर जान्छु भन्ने भावनै नभएर हो भनेको कुनै एउटा वस्तु जबसम्म प्राकृतिक तत्त्व सहितको हुन्छ त्यसको सुगन्ध वरिपरि मात्रै फैलिन्छ तर जब त्यो कुहिन्छ नि धेरै किलोमिटर टाढासम्म फैलिन्छ त्यसको दुर्गन्ध भनेको खराब चिज चाहिँ चाँडो फैलिन्छ फैलिन्छ त्यही होइन त हो अहिले भएको पनि त्यही हो हामी सञ्चार माध्यममा कुरा गरिरहेका छौँ यहाँ पनि कोही मान्छे मर्यो भने समाचार बन्छ फलानु जिउँदैछ भने त बन्दैन अब यहाँ नेगेटिभ चिजहरू नै जान्छ यहाँले हेर्नु नहोस् अब नेपालमा कति व्यक्तिहरू तिनीहरूको मरेपछि श्रद्धा गर्छन् अधिकांशको त्यही हुन्छ होइन जीवित हुँदाखेरि उहाँ तिनीहरूलाई सम्झिने पनि सम्झिँदैनन् जीवित हुँदाखेरि कमसे कम ए श्रद्धाञ्जली दिने बेला तिनीहरूमादेखि लिएर प्रमाण के अरे त यो सम्मान व्यक्त गर्ने बेला तिनीहरूमा आर्थिकदेखि लिएर तिनीहरू टोकन अफ लभदेखि लिएर सबै दिएको देख्छौँ नि मरेपछि यो देश म अहिले गरिरहेको भन्ने सबलाई थाहा छ फेरि तर पनि यो सम्मान गर्न चाहन्छु भनेको जिउँदोमा सम्मान हुँदैन मरेपछि सम्मान हुन्छ यो पनि गलत हो गलत हो सम्भु सर अब तपाईँको आफ्नो व्यक्तित्वतर्फ फर्काउन यही कुरालाई यता आफैतिर फर्काउँ यो राम्रो कुरा जे छ भनेर तपाईँले दावी गर्ने गरिराख्नु भएको छ यति बेला त्यो राम्रोको स्रोत चाहिँ के हो तपाईँ कसरी मोटिभेटेड हुनुभयो त्यो रणजोरको त्यो योगदानप्रति नजिकै कसरी पुग्नुभयो म राष्ट्रवादी बन्नुपर्छ मैले मेरो निष्ठालाई बचाउनुपर्छ मैले पनि सामाजिक क्षेत्रमा काम गर्नुपर्छ तपाईँलाई केले प्रेरित गर्छ आफूभित्र अब हामीहरू चाहिँ अब हाम्रो भूगोल संस्कृति त हामी यही संस्कारमा हुर्केर आयौँ यही समाजमा हुर्केर आयौँ समाजका अग्रचिन्ता त राम्रा व्यक्तिहरूले गरेको फलो हामी त्यसले गर्दै आयौँ राम्रो संस्कारको सङ्घ जति भयो त्यो संस्कार चाहिँ हामीले गरेको कार्यक्रमहरू सोग हुँदै आइरहेको हो यो अहिलेसम्मको त्यो मेरो व्यक्तिगत पनि र अनि अलिकति अध्ययन पनि हो यो अब यो अध्ययन चाहिँ सामाजिक अध्ययन टुमा हामी तिनीहरूले अब सानै त्यो उमेरदेखि त्यो अमर सिंह थापा रणजोर सिंह थापा अब अमर पृथ्वीनारायण शाहका कुराहरू त हामीले खाना खाने बेला त म बुवाहरू हजुरबुवाहरूबाटै सुन्यौँ नि त सुनिरहेको थियौँ होइन अब त्यसलाई त्यो बिस्तारै त हामी तिनीहरूले पनि समाजमा केही कन्ट्रिब्युसन गर्नुपर्ने रहेछ भन्ने लाग्न गयो र अलिकति सोसियल वर्कतर्फ हामी लाग्यौँ भनेको दुईवटा बाटो भयो एउटा चाहिँ अग्रजहरूबाट सिक्नुभयो सङ्घको प्रभाव पनि सकारात्मक पर्यो र अर्को कुरा तपाईँको अध्ययनले आफूलाई उत्साहित गर्यो खास गरी राष्ट्रका विभूति राष्ट्र निर्माता भनिन्छ पृथ्वीनारायण शाहलाई होइन रणजोरको कुरा गरौँ अमर सिंहको कुरा गरौँ अब थुप्रै विभूतिहरू हुनुहुन्छ उहाँहरूबाट चाहिँ आजको पुस्ताले सिक्नुपर्ने कुरा के हो उहाँहरूको उसबाट सिक्न पर्ने चाहिँ यो देशको बारेमा देशको लाई केही गरी समस्या पर्यो भने हामी देशमा योगदान दिनुपर्छ भन्ने कुरा प्रमुख हो र योगदान भन्नाले के गर्नु पर्यो कामै गर्दा चाहिँ जस्तो अरू देशले हस्तक्षेप गर्यो भने हामी देशलाई हस्तक्षेपलाई रोक्न पर्यो पहिलो कुरा भनेको लडाइँमा जानु पर्यो लडाइँ यदि लड्नै पर्यो भने पनि लड्न पर्यो भौतिक हिसाबले पनि तयार हुनु पर्यो मेन्टली पनि तयार हुनु पर्यो र आफूले सक्ने नि यो देशमा योगदान गर्नु पर्यो उहाँहरूको त्यो बेलाको परिवेश चाहिँ त्यही थियो 22-24 राज्यहरू थिए देशी विदेशीहरूले राज्य विस्तार गर्ने क्रम थियो उहाँहरूले त्यहाँ चाहिँ रोकआउट गर्ने र आफूले पनि विस्तार गर्न सकिन्छ विस्तार गर्ने भन्ने रह्यो त्यो बेलामा अब अहिले तिनीहरूको बेला तिनीहरूमा चाहिँ यो आर्थिक लडाइँ तिनीहरू छ यो आर्थिक समृद्धितर्फ लाग्न पर्यो विकास भौतिक विकासहरू तिनीहरू छ भौतिक विकासतर्फ लाग्न पर्यो के कति गर्न सकिन्छ सबै तिनीहरूले योगदान दिनु पर्यो अब कुनै तिनीहरू सामाजिक काम भयो भने समाजमा के काम छ सबै तिनीहरू गइदिनु पर्यो भ्याएसम्म तिनीहरूको अरू पूर्वाधार बनाउने क्रममा पनि अन्त विभिन्न प्रकारको कन्सल्टेन्सीहरू छन् उनीहरूलाई लिएर इन्जिनियरहरू छन् अब राज्यले त सबलाई समेट्न सकेका छैन यहाँले भन्न खोजेको चाहिँ जस्तो मै खाउँ मै लाउँ सुख शैल मै गरौँ होइन होइन
समाजका लागि राष्ट्रका लागि जनताका लागि र अरुका लागि पनि बाँच्न सक्नु पर्यो हैन इतिहासको पोजिटिभ कुराहरु सकारात्मक कुराहरुलाई ग्रहण गर्दै परेको बेला राष्ट्रका निम्ति बलिदान पनि गर्न सक्ने त्यो खालको मनोविज्ञान बनाउनु पर्यो नयाँ पुस्ताले यो कुरा सिक्नु पर्यो भन्नुहुन्छ त्यो नयाँ पुस्तालाई चाहिँ बनाउने हो कि बन्ने हो नयाँ पुस्तालाई दुईटै कुरा हो बन्ने पनि हो बनाउने पनि बन्नी पनि हो तर बनाउने पनि हो बनाउने त अनि अझ बन्नी भन्दा पनि बनाउने चाहिँ ठूलो हो त्यो भने भनेको अग्रजले शिक्षा दिनु पर्यो अग्रजले अब त्यो भने तिनको राज्यले इनएबलिङ इन्भायरनमेन्ट बनाइदिनु पर्यो अनुकूल वातावरण बनाइदिनु पर्यो तर बनाएन अब यहाँ अनुकूल वातावरण बना छैन सरसर्ती हेर्दा तपाईं त हामी त त्यसलाई लाग्छ नि के रे त्यो म पनि के रे यो आईएनजीओ त्यो को एनजीओ आईएनजीओ त्यो को स्टाफ भई हैन अब देश विदेश जान त्यसलाई मलाई पनि भिसा सजिलै लाग्छ हैन तर त मलाई विदेश एनजीओ आईएनजीओ मा काम गर्नु हो तर मलाई त्यो विदेश जाने हैन यही नेपाल कृतमै बसेर केही गरौं हैन अन्त के रे त्यो सबै कुरा त्यो आर्थिक मात्र पनि हैन होइन अब अरू त्यो पनि छन् भने तर म पनि यहीँ बसी यहीँ गरेँ तर गर्ने वातावरण छैन यो यो भाष्यलाई हामीले अलिकति बदल्न मिल्छ जस्तो मैले यहाँलाई के सोध्न खोजेको भने मलाई एनजिओ आइएनजिओमा काम गर्दाखेरि जस्तो प्रकारको अवसर छ बाहिर जानलाई म जान सक्छु प्रशस्त पैसा कमाउन सक्छु तर पैसा सबथोक होइन त्यो भएर म यहाँ बसेँ भन्नुभएको छ नि मैले प्रशस्त पैसा कमाउँछु तर यहीँ पसिना बगाएर कमाउँछु पैसा चाहिँ कमाउनु पर्छ तर पसिना बगाएर कमाउनु पर्छ ठगेर होइन र जति पसिना बाहिर बगाउँछु यहीँ बगाउँछु भनेर पो बस्नु भएको पैसा कमाउँदिन भनेर त होइन नि होइन पैसा हो पैसा कमाउनु पर्छ तर यहीँ गर्न सकिन्छ यहीँ मेहनत गरेर यहीँ गर्न सकिन्छ भन्ने हिसाबले नै बसी होइन अब अहिले अहिले हेर्दाखेरि राज्यले के भन्यो एउटा कल कारखाना उद्योग चलाउनु पर्यो भने त्यहाँ त अनुकूल वातावरण बनाइदिने हो नि त राज्यले छिटोभन्दा छिटो गरिदिने अब के अरे थ्री फेज को लाइन छ भने थ्री फेज छिटो लगिदिने अनि त्यहाँ उसले कर तिर्छ त्यो त राज्यलाई जान्छ यस्तो वातावरण छैन अहिले त जति पनि व्यापारीहरू हुनुहुन्छ जसले यो देशलाई माथि उठाउँदैन भौतिक पूर्वाधार बढाउन खोज्नुभएको छ उहाँहरूलाई सोध्यो भने के अरे उहाँहरूले गर्न राज्यले तिनीहरूले संरक्षण पनि गरेका छैन उहाँको लगानीको पनि संरक्षण गरेका छैन होइन अनि उहाँहरूलाई अनुकूल वातावरण पनि वातावरण पनि भएन संरक्षण पनि भएन योजना पनि भएन बनेका योजना कार्यान्वयन पनि भएन जस्तो व्यतिथिको कुरा गर्दाखेरि व्यवस्थापनमा राज्य चुकेका कुरा गर्दा एउटा विषय उठाउँ नेपालको पूर्व झापा जिल्लाको काँकरभिट्टा जहाँ सिमाना नेपालको पारिपट्टि पानी ट्याङ्की भन्छ इन्डियाको एउटा भूभाग वारिपट्टि काँकरभिट्टा त्यहाँ बिचमा एउटा पुल छ इन्डिया र नेपाललाई छुट्याउने होइन त्यो आधा जस्तो नेपालको आधा जस्तो इन्डियाको पर्छ त्यो पुलको पारिपट्टि 10 लाख रुपियाँ मूल्य पर्ने एउटा कुनै गाडीलाई वारिपट्टि 38 लाख रुपियाँ पर्छ मोटामोटी भनेको मैले होइन भनेको झन्डै 4 गुणा बढी मूल्य वारी पर्छ अनि पारिपट्टिको 10 लाखको गाडी वारिपट्टि नेपालमा ल्याएर 4 गुणा महँगो मूल्यमा किनेर म नेपाली हुँ म राष्ट्रवादी हुँ भनेर हामीले गौरव गर्नुपर्ने रणजोरको सन्तान भएर पृथ्वीनारायणको सन्तान भएर यही हो हाम्रो नियति तपाईँ हाम्रो नियति यही हो होइन यो कुरा के भने हामीले 38 लाखको कुरा गर्नु 4 गुणाको कुरा गर्नु त्यो 4 गुणा तिर्न पर्दैन यो देश भोगिरहेछ यो तिर्न पर्दैन किनभने यो देशमा भ्रष्टाचार मात्र रोक्ने हो भने जुन अघि नै मैले भने नि तिन कुरा उनीहरूलाई नै चाहियो जनता र जनता आम नर्मल मानिस र नेता तिनीहरूमा केही फरक छैन अहिले केही फरक भएन उनीहरूको होइन भ्रष्टाचारलाई होइन भ्रष्टाचारलाई रोक्ने हो जस्तो 10 को 40 किन्ने कुरा त पोलिसीको कुरा त्यही त पोलिसी प्रणालीको कुरा हो त्यही त पोलिसीमा पनि भ्रष्टाचारलाई रोक्ने भने त्यो जति जति म इन्डियामा पर्थ्यो यहाँ त्यति त्यतिमै ल्याउँदाखेरि केही फरक पर्थ्यो भनेको नेताले खानालाई त्यो पोलिसी बनाए पोलिसी यहाँले भन्न खोजेको कुरा नेताहरूले यो देश चलाउने नाममा कर उठाउने नाममा कर बढी उठाउने र भ्रष्टाचारलाई चाहिँ लुट छोड्ने त्यसले गर्दाखेरि तपाईँ हामी यो मारमा पर्यो भनेको त्यो त्यसरी 4 गुणा महँगो पर्नुको कारण मेन कारण नै भ्रष्टाचार भ्रष्टाचार हो नत्र पर्थेन त्यही अब यी भ्रष्टहरूलाई जेलमा कसरी लैजाने तपाईँ हामीले अब जेल तिर्दमा जान त मैले भने निडर नेता हुनुपर्छ र निडर त्यो निडर नेता पाइएन नि अब के गर्ने पाइए छैन अब के गर्ने खोज्दैछौँ अब अलिकति आउँछ आफै बन्ने हो कि कसैलाई बनाउने हो अब त्यस्तै पर्यो भने हट सिटमा आफै जानुपर्छ आफै जानुपर्छ यो किनभने के यही 3 कुरा भने नि मृत्युदेखि नडराउने आफ्नो विवेक प्रयोग गर्ने लैजाने होइन र जनतालाई सुख दिने र जनता र नेतामा फरक छ भन्ने जनतालाई आभास दिने यो 3 कुरा तपाईँसँग छ यो 3 कुरा तपाईँलाई कन्फिडेन्स छ म गर्छु
त्यसको लागि अनुकूल वातावरण बनाएतिर र मसँग हातेमालो एक हातले अर्को हातलाई दिँदाखेरि यसरी बनाएतिर एक दिन त्यो अगाडि आउँछ र जनताहरु त्यसले सुख पाउँछ भनेको नेतृत्वमा पुग्ने त्यो परिस्थिति बन्छ बन्छ बन्न सक्छ बन्न सक्छ तपाईको यो सोशल एक्टिभिजम त्यसकै तयारी हो त्यसको त त्यो चाहिँ हामी त्यसले के गर्यौं भनी कोभिड नितको बेलामा पनि हैन त आशा समूह भनेर साथीभाइहरु त्यसलाई गरेर एभिन्यूज इन टेलिभिजन टु द मार्फत त्यहाँ समस्या राखेकाहरु त्यसलाई आम पब्लिक जनताहरु त्यसलाई हामीले खाद्यान्न सेनिटाइजरहरु सबै पुर्यायौं त्यो यो प्रतिष्ठान मार्फत नै हो यो यो प्रतिष्ठान टु द मार्फत हैन हामी आशा समूह बनाएर बनाएर भनेको छुट्टै समूह अर्को छुट्टै समूह बनाएर हैन त्यो सामाजिक कामको नमुना त्यही आशा समूहको साथीहरु यसमा पनि हुनुहुन्छ केही साथीहरु कति जना हुनुहुन्छ यो प्रतिष्ठानमा अहिले यो प्रतिष्ठानमा अहिले 40 जना हुनुहुन्छ 40 जना मेम्बर हुनुहुन्छ मेम्बर हुनुहुन्छ भनेको समाजका विभिन्न क्षेत्रका हुनुहुन्छ कि विभिन्न क्षेत्रका प्रागिक क्षेत्रका व्यापारिक क्षेत्रका द सोशल सेक्टरका सबै क्षेत्रको समितिहरु बसेका छन् यसको तत्काल कुनै कार्यक्रम बनेको छ कि कार्यक्रम भइराछ अब जस्तो हिजो भखर त पृथ्वीनारायण शाहको पृथ्वी जयन्ती मनाउने क्रममा पनि रञ्जोर सिंह थापाको प्रतिष्ठानले एउटा झाँकी र्याली सहित सहभागी भयो त्यहाँ पनि यो देशको पृथ्वीनारायण शाहको योगदान तिर्दको बारेमा चर्चा परिचर्चाहरू गऱ्यौँ अब त्यस्तै अब हामी तिनीहरूले शिक्षा तिर्दमा पनि छात्रवृत्तिहरू दिने जिहानदारहरूलाई अलिकति के अरे निमुखा वर्गहरू बच्चाहरूलाई दिने कार्यक्रमहरू राखिरहेका कार्यक्रम राखिरहेका छौँ अब यो हामी तिनीहरूले यो के अरे पाठ्यक्रममा पनि जानुपर्छ भने शिक्षा मन्त्रालयको अन्तर्गत त्यहाँ लबिङ गरिरहेका छौँ यसरी हामी तिनीहरूले चाहिँ सोसियल वर्कमा पनि यो रञ्जोर सिंह थापा प्रतिष्ठान चाहिँ अगाडि लिएर आउँदैछौँ हामी यो हामीले जसरी हाम्रो संरचनाको बारेमा कुरा गरिरहेका छौँ नि कोही मान्छे दिनेवाला छ कोही मान्छे लिनेवाला छ हामी चाहिँ हात थापेर माग्ने मलाई देऊ देऊ भन्नु पर्यो राज्यसँग हो अनि ऊ चाहिँ दिनेवाला यो देश उसको मात्रै त होइन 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 त्यही संरचनाको मात्रै त होइन होइन यो नेपाली नेपाली बिचमा यस्तो हात थाप्ने र दिने यो परिस्थितिको निर्माण गर्न हाम्रो यो पद्धति परम्परा हाम्रो संस्कार इतिहासको जुन प्रकारको अभ्यास छ नि यसमा हामीले पुनर्संरचना गर्नुपर्ने बेला आएको होइन अब पुनर्संरचना मात्र होइन के आमूल परिवर्तनै गर्नुपर्ने छ यसको लागि कुनै रेभोल्युसन जरुरी छ यो रेभोल्युसन जरुरत छ जुन त्यो भौतिक लडाईको रेभोल्युसन होइन कि भनेको यो बौद्धिक साइकोलोजिकल वार भन्छ नि हो त्यो बौद्धिक युद्ध त्यो जरुरी छ त्यो एकदम जरुरत छ हुन सक्छ अहिले हुन सक्छ अब विस्तार तयारै हुन सक्छ त्यो बनाउनु छ समाजले या आफै भन्छ त्यो त्यो दुईटै कुरा हो हेर्नुहोस् त्यो जरुरत निड भइसक्यो क्या अब निड आइडेन्टिफाई भन्छ नि त्यो निड भइसक्यो भनेको विस्फोट हुनु मात्र अब भित्रभित्र जसरी अहिले पृथ्वीनारायण शाहको फेरि राज्यले बिदा दियो नि होइन बिदा दियो नि खुसी भयो नि हाम्रो नेपाली जनतालाई केही चाहिँदैन क्या धेरै आशा गरेकै छैन धेरै आशै गरेको छैन एउटा होइन निराश त्यही त केही गरेकै गर्दैनन् भनेर निराश भयो सानो मात्र गरिदिउँ नि ऊ अस्ति हाम्रो अब देशको प्रतिनिधित्व गर्ने प्रधानमन्त्रीज्यूले दौरा सुरुवाल लगाइदिनु भएको दौरा सुरुवालमा त्यत्रो चर्चा सबै खुसी भए सबै खुसी त्यत्रो चर्चा जसले यो देश एकीकरण गरेर नेपाल भनेर तिनीहरू रह्यो उसको नाममा बिदा दिँदा आम जनता हेर्नुहोस् हिजो खुसी अब त केही परिवर्तन हुन्छ कि केही तिनीहरू जनताको भावनालाई कदर गर्छ कि राज्यले भनेर खुसी भएको छ ल पृथ्वीनारायण शाहको जन्म जयन्ती मनाउँदा राज्यले बिदा दियो र जनता खुसी भए त्यो खुसीमा के प्राप्त भइरहेको छ त्यो खुसी त्योमा एउटा आशाको खुसी हो क्या फेरि त्यो कस्तो भने अब त यो राज्यले त्यो बिदा दिएर खुसी मात्र भएको होइन क्या यो बिदा हो अब त्यो भित्र चाहिँ हामी तिनीहरूलाई राज्यले पोलिसीहरू बनाउँदा आम यो के अरे जनताहरूलाई केही हुने गर्छ कि जस्तो सिंहदरबार छ प्रधानमन्त्री कार्यालय त्यहाँ प्रधानमन्त्री कार्यालय तिनीहरूमा जाने बेलामा ढोका यो खापाहरू त्योमा वालहरू त्योमा त्यो पहाडको मोल बोकेको डोकोहरू गोरु जोतेको जो ऊहरू त्यो तराई तिनीहरूको ट्र्याक्टरहरू होइन त्यो किसान तिर्दो पसेर भैँतिरमा खाएको खानेकुराहरू यसरी हेर्दै हेर्दै जाओस् र तिनीहरूलाई हेरे तिनीहरू नीति बनाउँछ कि अब चेन्ज भएर भनेर खुसी भएका हुन् क्या भनेको हाम्रो नेपालीत्व जस्तो प्रकारको छ हो
हाम्रो नेपाली पनको जे जे कुराहरु छ सूचकहरु त्यो कुरा हाम्रो जीवन र व्यवहारमा देखिन पाइन्छ कि देखिन सकिन्छ कि भन्ने जनतालाई आश भयो अर्को कुरा इतिहासमा जसले योगदान गर्यो राष्ट्रका निम्ति त्यसलाई राज्यले स्वीकार गर्यो स्वीकार गर्न सक्ने हाम्रा नेताहरु भए भनेर जनता खुशी भयो अब स्वीकार गर्न सक्ने भइसकेपछि चाहिँ विकास दलले पनि जोड्छन् कि भनेपछि इनै नेताले नेपाली नै भएर परिवर्तन सुरु भयो अब नेपाली भएर सोच्छन् कि हैन अब कि मात्रै भयो कि यो सुरुवात नै भयो सुरुवात भएको छैन जनता त खुशी हुन थालिसक्यो हैन खुशी त्यही त जनता यही आशा मात्र जनताले त हेर्न बाँकी छ के अब एक दुईटा यही नेताहरुबाट हुन्छ कि अरु नै नेता लिएर आउनु पर्छ कि भन्ने त अब हेर्छन् अब चाहिँ अब म दुईटा उदाहरण राखेर प्रश्न गर्छु आज देशमा खासगरी एसईई मा जस्तो रिजल्ट आउँछ नि कुनै विद्यालय रिजल्टमा जीरो हुन्छ कुनै देशकै उत्कृष्ट हुन्छ तर राज्यको पोलिसी त एउटै हो नि पाठ्यक्रम त एउटै हो भनेको त्यो विद्यालय चलाउने प्रधान अध्यापक अथवा त्यहाँको टिम जस्तो छ परिणाम त्यस्तै आउँछ यसमा शिक्षा मन्त्रालयको मात्रै दोष त हुँदैन ऊ अभिभावक हुनुको नाताले उसको दोष होला तर तत्त ठाउँमा जसले जिम्मा लिएको छ त्यो नै दोषी हुनुपर्छ एउटा उदाहरण दोस्रो उदाहरण भनेको आज जुन बाटोमा जतिसुकै अप्ठ्यारो बाटो भए पनि लाखौँ गाडीहरू दुर्घटना नभइकन पार हुन्छन् त्यही बाटोमा कुनै गाडी त दुर्घटना हुन्छ त्यो त चलाउने मान्छेको कमजोरी भयो नि आफ्नो साधनलाई सही ढङ्गले राख्न सकेन होला त्यसको अवस्थालाई चिन्न बुझ्न सकेन होला या लापरवाही गर्यो होला चलाउँदाखेरि भनेको त्यो ड्राइभर नै दोषी हुन्छ होला अभिभावक हुनुको नाताले शिक्षा के अरे स्वास्थ्य मन्त्रालय नभनौँ अथवा कुनै पनि मन्त्रालयको कुरा गरौँ यातायात मन्त्रालय भन्न खोजेको मैले यातायात मन्त्रालय अभिभावक हुनुको नाताले दोषी होला शिक्षाको विषय छ काहीँ शिक्षा मन्त्रालय दोषी होला स्वास्थ्यको समस्या छ काहीँ स्वास्थ्य मन्त्रालय दोषी होला अभिभावक हुनुको नाताले तर तत्त ठाउँमा आफू कमजोरी गर्ने सबै समस्या जति नेतालाई देखाइदिने यो रमिता चाहिँ के हो नेपाली समाजमा हामी चाहिँ कति दोषी छौँ हामी कति अपराधी छौँ हामी कति कमजोर छौँ हामी कति कायर छौँ यो हामीले कहिले हेर्ने हो अब जनताको पनि केही कमजोरी त छ नै किनभने सचेत केही मात्र कि धेरै होइन केही धेरै होइन केही छ तपाईँ हाम्रो कमजोरी चाहिँ सानो केही छ केही कमजोरी छ हामीले बेलातन्त्रमा सचेत गराउन सकेनौँ बेलातन्त्रमा ठुलो के अरे उहाँहरूलाई घचघचाएर तिर उहाँहरूलाई बसमा ल्याउन सकेनौँ होइन अब त्यस्तो अहिले त्यही मैले ल्याउँदै थिएँ किनभने हामीले नराम्रा भनेकाहरू उनीहरूको त्योबाट आशा गरे तिर आशा पुर्याउन नसक्नेहरूलाई नै फेरि दोहोऱ्याएछौँ तिनै भ्रष्टलाई भोट हालेर जितायौँ फेरि दोहोऱ्याएछौँ हाम्रो केही कमजोरी त छ केही कमजोरी छ तर हाम्रो यो मुहानै त खराब छ राजनीतिको मुहान चाहिँ जनता हो कि नेता हो राजनीतिको मुहान जनता हो जनताले बनाइसकेपछि नेता मुहान हो फेरि जनताले नेता कसरी मुहान हुन सक्छ जनताको बिचबाटै आउँछ नेता होइन जनताको बिचबाट आउने आउँछ आउन त जनता महान हुन् होइन जनता महान हुन् भन्ने हो हेर्नुहोस् जनता महान त हुन् होइन तर जनता त महान भन्ने मात्र हो नेता नै महान जनताले महान गल्ती गर्छन् अनि नेता दोषी होइन नेता महान महान त महान हुन जान्छन् नि त म चेन्ज हुन्छु म गर्छु भनेर जान्छन् नि प्रलोभन त म पर्छन् नि त केही नभएको मान्छेहरूलाई केही दिन्छु भने त आश लाग्छ नि मेरो प्रश्नको आशा नेताहरू ठिक छन् भन्ने होइन होइन ठिक धेरै गल्ती गरेका छन् नेताहरूले टोटली नेता ठिक मात्र नेता बेठिक मात्र भनिनँ मैले भनि नि दोहोऱ्याएर तिनीहरूलाई नै किन दिएको त यदि होइन यदि सचिन्छन् कि भनेर दिएको होला जनताले होइन अब हो अब के अरे सचिने भन्ने कुरा नि कति हेर्ने क्या कहिलेसम्म एक्सपेरिमेन्ट गर्ने एउटा टाइम फ्रेम त हुन्छ नि होइन त्यो टाइम फ्रेम हुनु पर्यो त्यसको आउटपुट आउनु पर्यो के अरे एक्टिभिटी के गरिरह होइन ल यो तपाईँले अभिव्यक्त गरेको विषयलाई रणजोर सिंह प्रतिष्ठानसँग जोडौँ रणजोर सिंह प्रतिष्ठानले गरेको अध्ययन र अनुसन्धानको निष्कर्षले नेपाली समाजको समृद्धिका लागि कस्तो प्रकारको विकासको मोडालिटीको परिकल्पना गरेको छ कहाँ कहाँ के भयो भने इतिहासको गौरवलाई हामीले स्वीकार गर्न सक्छौँ र हाम्रो जीवन र व्यवहारलाई सहज बनाउन सक्छौँ विकासको श्रेणी हामी चढ्न सक्छौँ त्यो विकासको मोडल यहाँले परिकल्पना गरेको कस्तो हो अब विकास तन्त्रको मोडल चाहिँ के हो नि यो रणजोर सिंह थापा प्रतिष्ठान तन्त्रले यो सबै क्षेत्रमा उपस्थिति देखाउनु पर्छ भन्ने नै हो पहिलो कुरा यो प्रतिष्ठान पुग्नु पर्यो उपस्थिति देखाइसकेपछि मोडालिटीमा चाहिँ पार्टिसिपेटरी एप्रोच हुन्छ नि सहभागितामूलक चाहिँ हुन पर्यो यहाँ चाहिँ सहभागितामूलक प्रोग्रामै छैन त्यो अहिलेसम्म भएको छैन भनिदिने मात्र हो फेरि
यदि भएको छ भने पनि सहभागितामूलक जस्तो किसान त्यो लोन कुन्दको सुविधा भने छ त्यो कोदालो खन्दा खन्दै त्यो गोलभेडा कुन्दको खेती गर्दा गर्दै द बैंकमा गएर लोन लिन पाछ छैन नि सहभागितामूलक नै त्यो नीति बना छैन त्यहाँ त प्रोजेक्ट त बनाउनेहरुले मात्र पाउनु भएको त्यो सुविधा पाउने त बिचौलियाहरुले पाउने सुविधा प्रोजेक्ट बनाउने हो अधिकांशमा हो किनभने पार्टिसिपेटरी अप्रोच त्यताबाट यो देश जानु पर्छ भनेको ग्रास लेभलको जनताले सुविधा पाउनु हो उनीहरु राज्यको पोलिसी उनीहरुसँगै बसेर पोलिसी बनाउनु पर्छ उनीहरुसँगै बसेर नीति निर्माण गर्न पर्छ र उनीहरुसँगै बसेर योजना अगाडि बढाउनु पर्छ भनेको समाजका हरेक क्षेत्रमा ग्रामीण तहमा अथवा जनस्तरमा सहभागिता भयो त्यो मोडालिटी तिन्दै भयो भने यो देश तिन्दैमा कुनै गाह्रो छैन यस्तो हुन सक्ला गर्न पर्छ सकिन्छ सम्भव छ त्यो त्यो त अब पार्टिसिपेटरी अप्रोचबाट गरे पनि के हुन्छ भने सबैलाई थाहा हुन्छ सबैको सहभागिता हुन्छ नराम्रो पनि थाहा हुन्छ राम्रो पनि थाहा हुन्छ बेलैमा खबरदारी हुन्छ त्यहाँ तिन्दै त स्वार्थ राख्नेहरु त यो स्वार्थ रहेछ यसको भन्ने कुराहरु पनि थाहा हुन्छ र तिनीहरु के अरे आउट हुनुपर्छ ल ठीक छ तपाईले भने जस्तै यो विकासको मोडालिटी लागू भयो जनस्तरमा राज्यले छलफल चलाएर योजना बनायो र त्यही अनुसार कार्यान्वयन गर्यो विकास भयो भने ठिकै छ भएन भने के गर्ने हैन विकास हुन्छ भएन भने हैन भएन भने त मोडालिटी विस्तारै तिन्दा चेन्ज गर्नुपर्छ फेरि त्यो त के अनि हामी फेरि निराश हुने हैन निराश त हुनुहुन्न निराश हुनुहुन्न अहिलेको भन्दा चौबर गुणा राम्रो हुन्छ र त्यसन्दर्भमा जुन लिडरशिप छ जस ऊ फियर हुनु पर्यो क्या उसन्दर्भमा मैले भनिन अघि नै लोभ लालच आफ्नो त आफूलाई राख्ने पन होइन आफ्नो त मात्र बन्ने पन त छोड्न पर्यो जस्तो अहिले त्यो भ्रष्टाचारको कुराको पऱ्यो उहाँहरू नै पर्न सक्नुहुन्छ त्यो भएर डराइरहनु भएको छ यदि यदि तपाईँ पर्नुहुन्न भने त्यो नियम त तपाईँले बनाए नियम त तपाईँले लागू गर्न सक्नुहुन्छ नि हो यो अहिले पार्टिसिपेटरी एप्रोचमा पनि त्यही हो सही प्रकारको पार्टिसिपेटरी एप्रोचबाट यो देश जाने हो भने यो देश त एकदम समृद्धि छ कृषिमा हेर्नुहोस् मल किन्दो त ल्याउने त्यो क्रममा हेर्नुहोस् त्यहाँ त्यो मल किन्दोमा कतिमा किनिन्छ कतिमा ल्याइन्छ यहाँ बिचौलेहरूलाई कति दिइन्छ त्यसको कमिसन कसमा जान्छ यो यसरी यो देश त भर्खालमा पढ्दै पढ्दै आ भएर यो यो देश तल गएको हो तपाईँ हामीले आफूलाई मान्छे हुँ भनेर थाहा पाएको समयदेखि मैले गरेका जस्ता प्रश्न पनि सबैले गरिरहेका छन् तपाईँले दिएको उत्तर जस्ता उत्तर पनि सबैले दिइरहेका छन् हो हाम्रो यो प्रश्न उत्तरको अर्थ चाहिँ के छ त सबैले यही भनिराखेका छन् काम हुँदैन तर के भएको छैन भने नि किन सकिँदैन भने नि यो एउटा जरा जरा जस्तो गरेर रुखको जरा जरा ठुलो वृक्षको जरा जरा जस्तो गरेर सबैको घर दैलोमा एउटा सङ्गठन उहाँहरूको सङ्गठन छाइसकेपछि छाइसके भएर त्यो सङ्गठनलाई रुखको हाँगल होइन रुखकै जरो नै फाल्नुपर्छ अब फाल्न नसकुन्छ पार्टी धेरै भए धेरै भएको होइन धेरै पार्टी धेरै भएर पनि होइन के भएर बिग्रियो जुन ठुलो वृक्षहरू भएको जस्तो गरेर जरा जरामा जुन जुन पार्टीहरू गए ती पार्टीहरू उनीहरूको विकृति विसङ्गति त्यसले गर्दाखेरि यो अवस्था आएको भनेको हरेक क्षेत्रमा अति राजनीतिकरण भयो यहाँले भन्न खोज्नु भएको हरेक क्षेत्रमा हेर्नुहोस् न अब के अरे राजनीति नपुगेको कहीँ छैन स्वास्थ्य मन्त्रालय भन्नुहोस् स्वास्थ्य त्यताको विज्ञलाई नै छैन राजदूत भन्नुहोस् कुटनैतिक नियोगदामा त्यहाँ त्यताको नियुक्ति हेर्नुहोस् यो देश त कसरी चलिरहेको होला भन्ने लाग्छ यो पार्टी यसै गरी विकसित हुँदै गयो भने त कुनै एउटा परिवारमा परिवारको मुलीलाई चाहिँ अध्यक्ष अनि अर्कोलाई चाहिँ फेरि महासचिव घोषणा गर्नु पर्यो दिन आउँछ सर यो यही अस्ति दिएको यो समानुपातिकमा राख्ने क्रममा प्रत्यक्षमा राख्ने क्रममा एउटा परिवारको ती तिनजना उठेछन् त्यहाँ त पार्टी पुगिसक्यो लागु नै भइसक्यो ती तिनजना अनि यो रमिता हेर्ने हामी चाहिँ को हौ हो अब हामी रमिता हेरे हामी तिनीहरूलाई रमिता हेर्नको लागि किनभने हामी सङ्गठित भएर बस्न सकेका छैनौँ हामी पनि ए भनेको तितरबितर छ हामी कमजोर यो कुरा सही हो जस्तो एक औँलाले त हान्यो भने केही हुँदैन दुई औँलाले केही हुँदैन हामी त यसरी पाँच औँला बनाएर तिनीहरू हान्यो भने त काहीँ आवाज आउँछ नि हो यसरी हामी आवाज दिन सकिरहेको छैनौँ अब तपाईँ भनेको एक्लै थुकी सुकी भने जस्तो हो हामी एक्लै एक्लै भयौँ हो त्यो भाव भएर त्यसको मौका तिनीहरू चाहिँ अहिले को लिडरसिपहरूले लिइरहेको छ उनीहरूको कमजोरी होइन हाम्रो ठुलो कमजोरी हाम्रो कमजोरी हो यो अर्थमा यो अर्थमा यो अर्थमा चाहिँ हाम्रो कमजोरी हो हामी जस्ता पब्लिक जनताहरूको ठुलो कमजोरी हो अब अब हामीले साँच्ची नै परिवर्तन गर्ने यो देशलाई समृद्धिको आशा गर्ने आशा हामीले आशा मात्र गरेका छौँ नि त अरूले देला कि भनेर हामीले त गरेका छैनौँ नि अस्ति अस्ति भोट नो नट अगेन भनेर आयो नि त खोइ त हालेको
त्यही काका बाउ त्यही ठुल बाउ त्यही भाउजू त्यही दिदी उहाँहरूले नै मागेर उहाँहरूकै अनुहारलाई हेरेर हाल्यौँ नि हामीले त्यहाँ मध्ये पनि त राम्रा राम्रा पात्रहरू पनि थिए नि त होइन सकेनौँ किनभने चाहिँ हामी एकीकृत भएको छैनौँ होइन समस्या हाम्रो प्रणालीमा छ हामी पात्र फेरिरहेको छ प्रणाली सचिने बित्तिकै पात्र जोसुकै भए पनि त्यही लागू हुन्छ के फरक पर्छ मैले भनिहालेँ नि मुहान नै फरक परिरहेछ अहिलेको यो त प्रत्येक समय त म खालि टेस्टमा मात्र गइरहेको छ क्या टेस्टमा मात्र हामीले यसलाई यो प्रणाली तन्त्रलाई यी प्रणाली तन्त्रमा कहाँ कहाँ ल्याकिङ भयो होइन त्यो ल्याकिङहरू त्यसलाई सुधारौँ भन्ने छैन किनभने हामीले चेन्ज हेऱ्यौँ नि प्रत्येक 10 वर्ष 15 वर्षमा चेन्ज हेरेका छौँ अहिले त यो संहिता कुन्दको चेन्ज हेऱ्यौँ अस्ति 5 विकास क्षेत्र कुन्दको हेऱ्यौँ 20-30 वर्ष त्यो बिचमा चेन्जै मात्र हेरिरह्यौँ भनेको हाम्रो काम हेर्ने मात्र यो त पाइलट टेस्ट जस्तो भनेको दुःख देखेर दुःखी हुने मात्रै हो हाम्रो काम त्यो अहिलेको अवस्था त हेरिरहने मात्र भइरहेको छ क्या त्यही भएर किनभने अब हामी तिनीहरू सङ्गठित हुनुपर्छ अलिकति यो सबैको मनोभावना तिनीहरूमा पुग्ने हुनु पर्यो र अनि अलिकति स्वार्थ रहनु भएन र है मैले खाइरहेछु मैले गरिरहेको छु भनेर बस्नु भएन सबैको लागि यो धरतीमा जन्मेपछि केही न केही गर्नुपर्छ र केही महान त कार्य गरेर बिताउँ भन्ने सोच राख्नुपर्छ र त्यो सोच भएका भावनाहरू त केमिस्ट्री मिल्नेहरू चाहिँ एकीकृत भए तर यो देशलाई साँच्ची नै धेरै मान्छे पनि चाहिँदैन धेरै ऊ पनि विवेक भएको मान्छेहरू पनि चाहिँदैन किन थोरैले गर्ने हो के गर्न चाहिँ राम्रो दूरदर्शी त राम्रो भिजन भयो भने एक दुईजना तिनीहरूले गर्ने अरूले सपोर्ट गरिदिने मात्र हो भनेको यो उज्यालो पक्षको चर्चा गर्दाखेरि तपाईँ हाम्रो पुस्तामै तपाईँ हामी जीवित हुँदै नेपाल समृद्ध भएको त्यो विकासको स्वाद चाख्न पाइन्छ पाइन्छ हेर्नुहोस् किन सम्भव फेरि त्यो निराशा होइन आशावादी बनायो भन्नु होला होइन त्यो होइन किनभने हाम्रो त्यो जुन हामीले त रियालिटी खोल्ने हो हाम्रो प्रकृति छ नि प्रकृतिले यस्तो भूमि दिएको छ कि यो विश्वमा यतिको भूमि चाहिँ पाइँदैन यसो हामी तिनीहरूले देश विदेश जाने क्रम त होइन हेर्दा पनि जस्तो अब यहाँ के छैन अस्ति हिजो भर्खरको पृथ्वीनारायण शाहले जहाँ तिनीहरू खानी छ त्यो खानी त्यहाँमा बस्तीहरू छ भने त्यो बस्तीलाई उठाएर खानी नै खोल्नु जहाँ पानीको मुहान तिन्दछ त्यहाँ बस्तीहरू त उठाए तिन्दा सिँचाइ तिन्दा गरेर त कृषि नै गर्नु यस्ता त महावाणीहरू त भने जस्तो गरेर त बोल्नु पनि नखानी खोल्न दिएको छ नखानी सही प्रकारले खोलेको छ होइन हो त्यही भएर हामीसँग भएको प्राकृतिक स्रोत साधनलाई मात्र परिचालन गऱ्यौँ भने पनि गर्ने वातावरण बनायौँ भने पनि यो देश अगाडि जान्छ सुख शान्ति सफल हुन्छ र समृद्धितर्फ पनि अगाडि बढ्छ भनेको प्रकृतिको वैभवलाई हामीले सही ढङ्गले प्रयोग गर्न सक्छ धेरै टाइमै लाग्दैन यहाँले भन्न खोजेको त्यो तर प्रकृतिले दिएर मात्र हुँदो रहेछ नि यति धेरै नदी भएको देशमा हामी दुधभन्दा महँगो पानी किनेर खान्छौँ पानी प्रयोग गर्नै पाएका छैन किन प्रकृतिले दिएर मात्रै त भएन किन भन्नु न त्यस सन्दर्भको लागि हामीले बनाएको नीति नै ठिक छैन नि भनेको प्रणालीमा सुधार प्रणाली ठिक छैन नि तपाईँ त्यो त अहिले त दुईवटा ट्याङ्कर लिएर जानुहोस् त त्यहाँ यहीँ त्रिशुलीको पानी यहाँ काठमाडौँ ल्याएर आएर बेच्छु भनेर भन्नुहोस् त त्यहाँ उठाउन थाल्यो भने त्यो त्यहाँ धेरै अब्सट्याकलहरू आउँछ उता प्रशासनिक निकायहरूले धेरै दियो कुन स्वीकृति लियो के लिएन कहिले लियो किन दिने त्यसलाई स्वीकृति किनभने यहाँ नीति ठिक छैन अब नीति हेर्ने कसले त भनेर तिनीहरू भन्नु होला नि तपाईँ हामीहरूले हेर्ने हो नीति अब जनताहरूले हेर्ने हो जनताहरूमा पनि अलिकति बौद्धिक व्यक्तित्वहरू अलिकति के अरे यो विषय सङ्गत पारङ्गत भएको व्यक्तिहरूले अगाडि आउनु पर्यो समस्या प्रणालीमा समस्या कार्यान्वयनमा समस्या हो व्यक्तिको सोचमा समस्या नेतृत्वमा समस्या हो भनेको जहाँ गए पनि लफडा छ त्यो लफडै लफडाको दृश्य हेर्नका लागि हामी खडा भएका छौँ अब यो दर्शक जस्तो भइरहेछ हामी संवाद गर्दा गर्दै समयको किनारामा आइसकेका छौँ मैले सोध्न छुटाएको यहाँले भन्न चाहेको रणजोर सिंह प्रतिष्ठानको बारेमा कुनै त्यस्तो विषय छ भने छोटोमा अब रणजोर सिंह थापा प्रतिष्ठानले हामीले रणजोर सिंह चाहिँ यो देशको यो पृथ्वीनारायण शाहको एकीकृत यो केन्द्रीकरण गर्ने एकता गर्ने क्रममा लड्दै लड्दै जानुभएको एउटा त्यस्तो सपुत राष्ट्रिय सपुत हुनुहुन्छ रहेछ उहाँको बारे तिन्दमा यो देशमा मात्र नभए र भारत हिमाचल पर्वतमा पनि उहाँको पर्यटकै स्थल नै राखेको अवस्था छ
उहाँको नाममा त्यहाँ भवन छ हिमाचलमा हिमाचलमा हैन अब यस्तो त व्यक्तित्वको चाहिँ हाम्रो नेपालमा पढन छैन हैन अब यो विभूतिमा पनि घोषणा भएको छैन किन विभूति राष्ट्रिय विभूति घोषणा भएन राष्ट्रलाई उच्च योगदान दिने महापुरुषहरूलाई गर्ने हो नि त राष्ट्रिय यो कुन मन्त्रालयले घोषणा गर्ने हो अब यो यो शिक्षा संस्कृति अन्तर्गत पनि पर्यो र यो प्रधानमन्त्री क्याबिनेटबाट गर्ने हो लबिङ गर्नु भएको छ तपाईहरुले लबिङ त गरिरहेका छ मागपत्र पेश गर्नु भयो अब पेश त गर्दै गरिराख्नु हुन्छ भनेको प्रधानमन्त्रीले प्रधानमन्त्रीलाई भेट्न जाँदै छम हामी चाँडै जानुहुन्छ अब चाँडै कार्यक्रम तय भइसक्या छ कि बाँकी छ हैन कार्यक्रम त तय भइसक्या छ अब खाली त भेट्ने एउटा समय अनुकूल मिलाउने मात्र भाइछ अहिले कुनको यो अब प्रधानमन्त्री पनि व्यस्त हुनुहुन्छ त्यो समय त अनुकूल त मिलाएर हामी जान्छौं कतिको आशावादी हुनुहुन्छ अहिलेको सरकारबाट जनताको विकासको आकांक्षा पूरा हुन्छ भन्ने लागेको छ यहाँलाई हैन अलिकति पहिलाको भन्दा त चेन्ज ल्याउनु हुन्छ कि भन्ने चाहिँ आशा लागेको छ हैन अहिले त अब 270 मा 268 भोट प्रधानमन्त्रीलाई प्राप्त भयो हैन हो विश्वासको मत लिँदा हो त्यो जनताले अहिले दिएको भोट पनि यो एकतालाई अभूतपूर्व भनिएको छ यहाँलाई कस्तो लागेको छ विषयलाई जनताले दिएको त यसरी नै हो मिलेर खाऊ भनेर मिलेर जाऊ मिलेर खाऊ कि मिलेर बनाऊ मिलेर खाऊ मिलेर जाऊ हैन मिलेर त्यरै बनाऊ भनेर हो के तीनटै कुरा हो किनभने त खाऊ पनि भनेछ खानु पनि पर्यो हजुर खानु पनि पर्यो जनताले पनि खाऊ नै भनेछ पनि तर बिसन्चो हुने गरी खानु भएन खाऊ हैन मिलेर खाऊ मिलेर त बनाऊ र मिलेर नै जाऊ भनेरको अवस्था छ र यसरी नै आको छन् अहिले हैन अब यसन्दतामा ती बीचन्दतामा पनि लोभी पापी बसेर मै खाऊ भनेर तर एउटालाई ढाल दिने अर्कोलाई त अगाडि बढाइदिने भयो नि फेरि लथालिङ्ग नै हुन्छ पहिलेकै जस्तो र अलिकति आशावादी चाहिँ यो देशन्दतामा अहिले तको सरकारी समेत र हेर्दाखेरि चाहिँ राम्रो होला जस्तो चाहिँ मलाई लाग्छ मेरो आजको कार्यक्रमको अन्तिम प्रश्न राम्रा मान्छेहरू चाहिँ नेतृत्वमा नपुग्ने र नेतृत्वमा पुगेकाहरू सबै नराम्रा भनेर घोषणा गर्ने हामीले गाली गर्ने र उनीहरूको जीवन र व्यवहार पनि त्यस्तै खालको देखिने धेरै सन्दर्भमा यस्तो किन भयो नेपाली समाजमा त्यो यस्तो कुरा के अरे अब नराम्रोलाई त नराम्रो भन्नु पर्यो नै त्यो उनीहरू नराम्रो भएर भनेको अनि उनीहरूले गरेको व्यवहार हेरिसके भएर अब राम्रोलाई चाहिँ टेस्ट गर्न बाँकी हो राम्रो भनेको दर्शक बन्यो हो राम्रो दर्शक बन्यो राम्रो तिनीहरूले पनि त्यहाँ गएर नराम्रो हुन्छ कि अब त्यो चाहिँ हेर्न बाँकी छ र राम्राहरू पनि आउनु पर्यो क्या राम्राहरूले चुनौती फेस गर्नु पर्यो क्या अनि हाम्रो क्यालेन्डरमा अहिले 2079 वर्ष लेखिएको छ 2079 वर्षमा तपाईँले यो राजनीतिक दृश्यलाई एउटा फिल्म सम्झिनु न यस पटक फिल्म हेऱ्यो झुर भयो दर्शकले गाली गरे फर्के फेरि गएर हेऱ्यो अर्को फिल्म त्यस्तै झुर आयो फेरि दर्शक गाली गर्दै फर्क्यो अनि 2079 वर्षसम्म त्यही झुर फिल्म हेरिरहन्छ क्या दर्शकहरू त्यो दर्शक आफै अगाडि किन बढ्दैन राम्रो फिल्म बनाउन हो अब त्यही दर्शक मध्येको चाहिँ दुई चारजना दर्शक त्यस्ता हुन्छन् जो अगाडि बढ्छन् क्या त्यो अगाडि नै बढ्छ अङ्ग्रेजीमा एउटा उखान छ नि गड हेज मेड यु नट टु वाच अन टिभी बट टु बी वाच्ड अन टिभी तिमीलाई भगवान्ले टिभी हेर्न बनाएको होइन टिभीमा देखा पर्न बनाएको भन्ने छ नि होइन त्यो दर्शकहरू अब आफै फिल्म बनाउन अगाडि सर्छन् अब अगाडि सर्छन् त्यो बाध्यकारी भूमिका हुन्छ त्यो समय आयो बाध्यकारी भएर उनीहरू आफै आउँछ तपाईँ आशावादी मात्रै हुन्छ कि विश्वस्त म आशावादी छु विश्वस्त पनि छु त्यसो भने रणजोर सिंह प्रतिष्ठानले यो वर्षमा के सम्पन्न गर्छ त्यो उज्यालोका किरणहरू कार्यक्रमको अन्त्यमा बाँडौँ न दर्शकलाई अब यो रणजोर सिंह प्रतिष्ठानले यो वर्ष जेन्दार गरिब अनाथहरूको विद्यार्थीहरूलाई शिक्षामा जोड दिन्छ पहिलो त्यहाँ छात्रवृत्ति प्रदान गर्छ पहिलो कुरा यो वर्ष छात्रवृत्ति दिनुहुन्छ कतिजनालाई यो वर्ष हामी त्यसले 20 जनालाई दिन्छौँ 20 जनालाई 20 जनालाई दिन्छौँ त्यो चाहिँ रिमोट एरियाको अनि अलिकति फेरि सदरमुकामको अन्त त्यो दोस्रो दिन्छौँ दोस्रो यो देशको पाठ्यक्रम तुन्दमा अब यस्ता विभूतिहरूको यही विभूति होइन कि यस्ता विभूतिहरू तुन्दको हामीले त रणजोर सिंहलाई नै भन्छौँ होइन रणजोर सिंहको इतिहास तुन्दमा लेखिनुपर्छ भनेको आधारभूत तहदेखि पढ्ने वातावरण मिलाउनु पर्छ मिलाउनु पर्छ तेस्रो चाहिँ यो रणजोर सिंह थापा प्रतिष्ठान तुन्दमा आबद्ध भएका र आम जनताहरूलाई पनि अब तपाईँ हामी तिनीहरू पनि लिडरसिपमा जानुपर्छ भनेर लिडरसिप डेभलपमेन्टको पनि हामी लैजान्छौँ भनेको यी सामाजिक कामहरू कामहरू भनेपछि यसले सामाजिक गतिविधिमा जस्तो योजना बनाएको छ त्यसलाई कार्यान्वयन गर्दै नयाँ योजना बनाउँदै अगाडि बढ्नुहुन्छ र राज्यसँग लबिङ गरेर राष्ट्रिय विभूति घोषणा गर्नुहुन्छ यहाँहरू त्यो योजनामा हुनुहुन्छ यहाँहरूको योजना यो सफल होस् हामी कामना गर्छौँ व्यस्तताको बिचमा स्टुडियोसम्म आइदिनु भयो जनताको प्रश्नमा सहभागी भइदिनु भयो यो समय र संवादप्रति आभार व्यक्त गर्छौँ अर्को कुनै श्रृङ्खलामा फेरि पनि संवाद गरौँला यहाँहरूको राष्ट्रिय विभूति घोषणा गर्ने यो अभियान सफल होस् हामी कामना गर्छौँ र अहिले चाहिँ छुट्टिन्छौँ धन्यवाद के अरे यो युट्युब परिवार र तपाईँले यो
अति व्यस्त टेलिभिजन टुन्देमा पनि रणजोर सिंह थापा को प्रतिष्ठान टुन्देको तर्फबाट मलाई टुन्देले जुन कुराहरु शेयरिङ गर्दिने मौका दिनुभयो र यो रणजोर सिंह थापा प्रतिष्ठानको मात्र नभएर राष्ट्रिय अन्तर्राष्ट्रिय टुन्देको कुराहरु पनि शेयरिङ गर्न दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिदै बिदा हुन्छु हस्त धन्यवाद दर्शकहरु हामीसँग हुनुहुन्थ्यो शम्भुजङ कार्की राष्ट्रिय विभूति घोषणा गर्नका लागि उहाँहरु लागि राख्नु भएको छ रणजोर सिंह मलाई रणजोर सिंह प्रतिष्ठान निर्माण गरेर उहाँहरू सामाजिक गतिविधिमा यति बेला सक्रिय हुनुहुन्छ राष्ट्रिय विभूति घोषणा गरिसकेपछि उहाँको बारेमा अध्ययन अनुसन्धान र सम्प्रेषण गर्न सजिलो हुन्छ भन्ने उद्देश्य राखेर उहाँहरूले काम गरिराख्नु भएको छ आजको संवादभित्र हामीले नेपाली समाजमा हाम्रो राष्ट्रिय गौरवलाई कसरी हामीले लिने गरेका छौँ या नेपालको इतिहासमा कसले कसरी योगदान गर्यो त्यो सही ढङ्गले हामीले बुझेका छौँ कि छैनौँ भन्ने विषयमा पनि हामीले भिन्न तरिकाले संवाद गरेका थियौँ आजको संवादभित्र यहाँहरूले नेपालको राष्ट्रियतालाई एकीकृत गर्नका लागि योगदान पुर्याउने पात्रको बारेमा धेरथोर जानकारी प्राप्त गर्नुभयो भन्ने हामीलाई विश्वास छ समाजले इतिहासको सही मूल्याङ्कन गर्न जरुरी छ कुनै अपराधीलाई राष्ट्रिय व्यक्तित्वका रूपमा स्वीकारेको या महान गौरवशाली व्यक्तिलाई पनि अपमान गरेको हुन सक्छ यसलाई करेक्सन गर्न भने इतिहासको सही र निर्मम अध्ययन अनुसन्धान र त्यसको सही रेकर्ड बनाउन जरुरी छ रणजोर सिंह प्रतिष्ठान जस्ता संस्थाहरूले गरेको अध्ययन र अनुसन्धानप्रति भने हामी सबै सम्मान गर्न चाहन्छौँ सञ्चार माध्यमको तर्फबाट यो प्रकारका बहसहरू पनि हाम्रा निरन्तर अगाडि बढिरहेका छन् भोलि यसै समय अर्को विशिष्ट व्यक्तित्वका साथमा जनताको प्रश्न लिएर आउनेछौँ आज भने हामी सबैलाई बिदा दिनुहोस् युनिभर्सल टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार